फुर्सद छैन प्रचार गर्नेलाई याद गर्नु। तपाईँ दोकानमै हुनुहुन्छ, दोकानमा बसेर पनि कोसिस गर्नुपर्छ प्रचार गर्नु। कलेज पढ्नु हुँदैछ, स्कुल पढ्नु हुँदैछ, पढाउनु हुँदैछ, बताउनु सक्नुपर्छ। बाटोमा यात्रा गर्नु हुँदैछ, कोसिस गर्नुपर्छ, प्रभु यो मान्छेलाई ट्र्याक दिउँ कि नदिउँ। प्रभुले भन्छ दे, दिनुपर्छ। अस्ति एउटा डक्टरकोमा जानु परेको थियो भाइ आदमसँग, अनि मैले ट्र्याक बोकिरहेको छु नै सधैँ, अनि मलाई एकदम लाग्यो राम्रो मान्छे, राम्रो बातचित भयो, कालिम्पोङमा पढेको रहेछ। अनि उहाँलाई कुरा गर्दा मलाई ट्र्याक दिनु मन लाग्यो, यति खुसी भयो, मलाई पनि खुसी लाग्यो। प्लिज यो डक्टरलाई भेटेर पनि के बताउनु पाएँ, मैले प्रचार गर्नु पाएँ, मलाई खुसी लाग्यो, खुसी लाग्यो। कालिम्पोङ बसेर पढेको रहेछ 10 वर्ष, एकदम खुसी भयो, म पनि खुसी भएँ, केही कुरा बताउनु पाएँ। याद गर्नु, हामीले प्रचार गरिरहनुहोस्। बाहिर उठेर प्रचार गर्नु पाएको छैन होला, अहिले गुप्त रीतिले हामीले गरिरहनुपर्छ। बुढो पनि भयो, ढाड पनि दुख्छ कि, बेलुका बेलुका त अलिकति लाउँदा पो ढाड पनि सन्चो हुन्छ, निदाउँछौँ नि भन्दै यति यति पिउनु हुँदैछ भने खेलाचु होइन, दण्ड भेट्छ नि, आचेल त छत्छती पो छ है, फटाफट पो हुँदैछ नि, जान्दै पो छ त, साह्रो पो छ त, अन्तिम नि नै परमेश्वर घरबाट पो न्याय सुरु हुन्छ भन्दैछ त, न त परमेश्वर पक्षपाती ठरिन्छ। अरूलाई दण्ड दिएर प्रभुलाई दण्ड दिएर त तपाईँको मान्छेले कस्तो कस्तो गर्दै त्यसलाई दण्ड दिनुहुन्न, हामी त जानेकै छैन तपाईँलाई पो भन्छ त परमेश्वर। अन्त परमेश्वर कहाँ, अन्त पहिला त कहाँबाट सुरु गर्छ अरे, परमेश्वरको घरबाट न्याय सुरु हुन्छ अरे। प्रेमी तपाईँ प्रभुका लोकहरूलाई प्रेमी जय मसी छ, त फेरि स्वयं प्रभु यीशु मसीह परमेश्वर मान्छेको रूप लिएर यो पृथ्वी तलमा आउनु भयो, त्यो बखतमा के भन्नुहुन्छ उहाँले यो कुरा गरेको हामी पाउँछौँ 10:5। यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, अर्थात् प्रभु यीशु मसीहले भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयारी गर्नुभएको छ, होम बलि र पाप बलिमा तपाईँ प्रसन्न हुनु भएन। तब मैले भने हेर्नुहोस्, म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखेको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर। बलि भेटी परमेश्वरले चाहनु भएन, तर त्यसको सट्टामा एउटा शरीर तयारी गर्नु भएन, आफ्नो शरीरलाई देखाउँदै रोटीलाई देखाउँदै भन्नुहुन्छ, शरीर तयारी गर्नु भएन। अनि त्यसमा के गर्न चाहनुहुन्छ परमेश्वरले, यहाँ भन्दैछ 8 उहाँले माथि भन्नुभयो, बलि र भेटी होम बलि पाप बलि तपाईँले चाहनु भएन, न त तिनमा प्रसन्न हुनुभयो, जुन चाहिँ व्यवस्थामुथि चढाइन्छ। त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्न आएको छु हे परमेश्वर। उहाँले पहिलोलाई हटाउनुहुन्छ, दोस्रोलाई स्थापित गर्नलाई। यही इच्छाद्वारा यीशु ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। अब यो रोटी जो शरीर छ, त्यो शरीरले के देखाउँदैछ भन्दा, पहिलाको जति बलि भेटी थियो अरे त्यसलाई एकदम खारिज गरिदियो, पर्दैन अब, पर्दैन अब, मैले यस्तो शरीर लिएर आएको छु जो शरीरमा चाहिँ म एकैचोटिको बलिदान गरिदिन्छु। पहिलाको जो बलिदान थियो, त्यो बलिदानले त के गर्थ्यो अरे भने नि, यहाँनिर यहाँ के गर्थ्यो अरे, यहाँ हामी पढ्छौँ 10:1, किनकि व्यवस्थाले जससँग आउनेवाला असल कुराको खास रूप चाहिँ नभएर छाया मात्र भएको हुनाले तिनीहरूले वर्ष वर्ष निरन्तर चढाएका ती एकै प्रकारको बलिदानद्वारा नजिक आउनेलाई कहिले सिद्ध पार्न सक्दैन। त्यो आउनेवाला खास बलिदानको त छाया मात्रै हो, अनि त्यो चढाए पनि नि चढाउनेलाई कहिले सिद्धै पार्न सक्दैन थियो अरे, बरु त्यो बलिदान चढाउँदा त तपाईँ र मैले गरेको पाप त याद मात्रै पो दिलाइरहने, तैँले यस्तो गरिस्, तैँले चोरेको, तैँले व्यभिचार गरेको, तैँले लुटेको,
तैले जारी गरेको तैले ढाटेको त्यो छलेको भन्ने मात्रै वो याद दिलाइ बस्थे अरे यहाँ बाइबलले भन्दैछ यहाँनिर तल भन्छ तीन पद तर ती बलिदान तर हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ सम्झना पो याद दिलाइरहन्थ्यो है त्यो कस्तो चोर होइन त कस्तो ढटवारी होइन त कस्तो ठगी होइन कस्तो त बेबिचारी कति लोभी कति रिसा त कति डाहा आरिस गर्ने भनेर याद मात्रै दिलाउँथ्यो दारा यो बलिदानको दारा चाहिँ यो बलिदानमा चाहिँ विश्वास गर्नेले चाहिँ अब त्यो सबबाट छुटकारा यस्ता छ म कुरा यहाँ त यो कति दामी कुरा होइन यसकारण यो बिचमा राखेर यो कुरा भन्दैछ पहिलाका बलिदानहरू सब खारिज भए अब प्रभु यीशु मसीह स्वयं परमेश्वर मानसिक रूप लिएर आएर चढाएको बलिदान हो यो बलिदान चाहिँ सर्वश्रेष्ठ बलिदान हो परमेश्वर आफै बलि हुनुभएको त्यो भेडा बाख्राको रगत लिएर भित्र पसेको होइन तर आफैलाई बलिदान गरेर आफ्नै रगत लिएर महापवित्र स्थानमा त्यो पनि हातले बनाएको होइन रे एकदम असली ओरिजिनल स्वर्गमै पसिजानु भएको यो कुरालाई याद गर्नको लागि हामीलाई यो मेज राखिदिएको छ बाइबलले कुरा गर्छ उनीहरूलाई अब हामीले बताउनु प्रचार गर्नुपर्छ प्रभु यीशु मसीह हाम्रो पापको लागि मर्नुभयो शास्त्र अनुसार गाडिनु भयो फेरि बौरी उठ्नुभयो फेरि स्वर्ग जानुभएको छ यो कुरा पनि याद दिनु खालि मरेको मात्रै होइन गाडिएको मात्रै होइन बौरी उठेर स्वर्ग फेरि आउनुहुन्छ अनि उनको आगमनको चिन्हहरू एक एक पुरा भइरहेको छ फुर्सद छैन प्रचार गर्नेहरूलाई याद गर्नु तपाईँ दोकानमै हुनुहुन्छ दोकानमा बसेर पनि कोसिस गर्नुपर्छ प्रचार गर्नु कलेज पढ्नु हुँदैछ स्कुल पढ्नु हुँदैछ पढाउनु हुँदैछ बताउनु सक्नुपर्छ बाटोमा यात्रा गर्नुहुँदैछ कोसिस गर्नुपर्छ प्रभु यो मान्छेलाई ट्र्याक दिउँ कि नदिउँ प्रभुले भन्छ दे दिनुपर्छ अस्ति एउटा डक्टरकोमा जानु परेको थियो भाइ आदमसँग अनि मैले ट्र्याक बोकिरहेको छु नै सधैँ अनि मलाई एकदम लाग्यो राम्रो मान्छे राम्रो बातचित भयो कालिम्पोङमा पढेको रहेछ अनि उहाँलाई कुरा गर्दा मलाई ट्र्याक दिनु मन लाग्यो यति खुसी भयो मलाई पनि खुसी लाग्यो प्लिज यो डक्टरलाई भेटेर पनि केही बताउनु पाएँ मैले प्रचार गर्नु पाएँ मलाई खुसी लाग्यो कालिम्पोङ बसेर पढेको रहेछ 10 वर्ष एकदम खुसी भयो म पनि खुसी भएँ केही कुरा बताउनु पाएँ याद गर्नु हामीले प्रचार गरिरहनुहोस् बाहिर उठेर प्रचार गर्नु पाएको छैन होला अहिले गुप्त रीतिले हामीले गरिरहनुपर्छ यसकारण हामीलाई भन्दैछ कि आफैले जाँच्यो भने हाम्रो न्याय गरिँदैन अझै के भन्दैछ 10 अध्यायको पहिले कुनै 10 अध्यायको 21 पद तिमीले प्रभुको कचौराबाट साथै दुष्ट आत्माको कचौराबाट पिउन सक्दैनौ तिमीले प्रभुको टेबलबाट औ दुष्ट आत्माको टेबलबाट भाग लिन सक्दैनौ अथवा के हामी प्रभुलाई रिस उठाउँछौँ के उहाँभन्दा बलिया छौँ हिजोसम्म शुक्रबारसम्म खैनी विज के खायो पान पनि खायो सुपारी पनि खायो आज बिहा हिजो बेलुकादेखि दाँत मलेको आज आउने बेलामा नि 3-4 वटा मलेर आएर खानु मिल्दैन खैनी कहाँ लुकाइराखेको छ अहिले त निस्कुम्नु जानेको छु त्यो नहाली भएको छ भनेर यहाँ पोका पारेर कहाँ राख्नुभएको छ अन्तखेरि खानुहुन्छ भने त्यो खतरनाक अलिक बुढो पनि भयो ढाड पनि दुख्छ कि बेलुका बेलुका त अलिकति लाउँदा पो ढाड पनि सन्चो हुन्छ निदाउँछौँ नि भन्दै यति पिउनु हुँदैछ भने बाइबलले पनि भन्छ अलिअलि के दागमध्ये पिउनुपर्छ भनेको छ पिउनु हुँदैछ भने खेलाची होइन दण्ड भेट्छ नि आचेल त छत्छति पो छ है फटाफट पो हुँदैछ नि जान्दै पो छ त साह्रो पो छ त अन्तिम दिन नि परमेश्वर घरबाट पो न्याय सुरु हुन्छ भन्दैछ त नत्र परमेश्वर पक्षपाती ठरिन्छ अरूलाई दण्ड दिएर प्रभुलाई दण्ड दिएर त तपाईँको मान्छेले कस्तो गर्दै त्यसलाई दण्ड दिनुहुन्न हामी त जानेकै छैन तपाईँलाई पो भन्छ त परमेश्वर अन्त परमेश्वर कहाँ अन्त पहिला त कहाँबाट सुरु गर्छ अरे परमेश्वरको घरबाट न्याय सुरु हुन्छ अरे पत्रसको डर लाग्दो पो छ त डराउँ है प्रियो डराउँ
पहिला पत्रसको किताबमा भन्दैछ, पहिला पत्रसको किताब, पहिला पत्रसको किताब हो 4:17, किनकि समय आएको छ परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ, पहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेको के अन्त होला। धर्मी मुस्किलले उम्किन्छ भने भक्तिन र पापीको के ठेगान। धर्मी त मुस्किलले उम्किन्छ अरे, पापी अधर्मी के ठेगान हो तिम्रो त भन्दैछ। डर पो छ त, सजिलो छैन, प्रभुले हामीलाई सहायता गरेका हुन्।